हेलो नमस्ते वेलकम टु नेक्स्ट स्टप अस्ट्रिया। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई युनिभर्सिटी अफ भियना चाहिँ देखाउँछु, त्यसको बारेमा भन्छु। लकिली आज मेरो चाहिँ युनिभर्सिटी अफ भियनामा चाहिँ एउटा क्लास रहेको छ, मेटाबोलिक इन्जिनियरिङ भन्ने। अनि त्यसको क्लास चाहिँ मेरो युनिभर्सिटी अफ भियनामा छ। जेनरली मैले चाहिँ हजुरहरूलाई बोकी युनिभर्सिटी अनि त्यसको सराउन्डिङ कोर्सेस होइन धेरै कुराहरू भनिरहेको हुन्छ। आज चाहिँ म हजुरहरूलाई युनिभर्सिटी अफ भियना कस्तो छ त है, अनि त्यहाँनिर कस्तो छ सराउन्डिङ, युनिभर्सिटीभित्र कस्तो छ, म चाहिँ त्यो हजुरहरूलाई आज देखाउँछु। यदि हजुरहरू चाहिँ युनिभर्सिटी अफ भियनामा चाहिँ एप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने दिस भिडियो इज राइट फर यु। अनि यो भिडियोमा चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ कभर गर्छु। पछि कुन कोर्सेसहरू अभाइलेबल छ, कस्तो खाले युनिभर्सिटी हो, कतिजना इन्टरनेसनल स्टुडेन्ट छ होइन, यताउति सबै कुराहरू चाहिँ म भिडियोमा चाहिँ ओभरअल मेन्सन गरिदिनै हाल्छु। सो अब चाहिँ लेट्स गेट स्टार्टेड। सो मेरो डोर्मबाट युनिभर्सिटी अफ भियना जान चाहिँ अराउन्ड 35 to 40 मिनट्स लाग्यो। युनिभर्सिटी अफ भियना चाहिँ अस्ट्रियाको टप युनिभर्सिटीभित्र पर्छ अनि दि ऱ्याङ्किङ अनुसार चाहिँ यो ऱ्याङ्क 95मा पर्छ, ग्लोबली टप 4%मा पर्छ। मेरो चाहिँ यहाँबाट 34 मिनट्स लाग्छ युनिभर्सिटी अफ भियना जानको लागि, किनभने मको युनिभर्सिटी नजिक पर्छु अनि वेदर राम्रो छ। यहाँबाट चाहिँ म 10 मिनट वक गर्नुपर्छ अनि त्यसपछि चाहिँ मैले उबान लिनुपर्छ गाडी अनि त्यहाँबाट चाहिँ अलिकति 4 मिनट वक छ। त्यही हो, राम्रो छ। मैले पनि स्टार्टिङमा चाहिँ युनिभर्सिटी अफ भियनामा चाहिँ एप्लाई गरेको थिएँ। मैले चाहिँ मास्टर इन मोलिकुलर बायोलोजी प्रोग्राम चाहिँ एप्लाई गरेको थिएँ नेपालबाट। मेरो ब्याकग्राउन्ड चाहिँ बायोटेक्नोलोजीबाट भएर म चाहिँ बस स्टेसनमा वेट गरिरहेको छु। बस आउँदैछ, 1-2 मिनटमा आउँछ होला। बस चढेर चाहिँ त्यसपछि चाहिँ म उबानमा जान्छु। हेरौँ, इट्स गुड। मेरो यो गाउँ चाहिँ हिँड्दैछ। मैले के अरे व्याक्स गर्दाखेरि यहाँनिर चाहिँ मैले छिलेको थिएँ, त्यो चाहिँ अहिले बल्ल ठिक हुँदैछ गाइज। त्यही हो, अरू त यस्तै छ। लोन्ली विदेशी लाइफ, लोन्लीनेस। म बस्ने रेसिडेन्सियल एरिया चाहिँ उयो बिल्डिङ हो। म चाहिँ अहिले यहाँ छु। यहाँबाट चाहिँ यो हुँदै म चाहिँ 11 नम्बर माइल्स कासमा चाहिँ जानुपर्छ। युनिभर्सिटी अफ भियनामा चाहिँ हजुरले भेरियस न्युमेरस फ्याकल्टिज र स्टडी फिल्डहरू पाउनुहुन्छ। बिजनेस, इकोनोमिक्स, स्ट्याटिस्टिक्सदेखि लिएर इफ यु वान्ट टु स्टडी ल or life science or molecular biology, if you are interested in chemistry, computer science, social science, one of the most diverse study options चाहिँ हजुरले युनिभर्सिटी अफ भियनामा पाउनुहुन्छ। म चाहिँ बसबाट ओलेर युनिभर्सिटी चाहिँ त्यहाँबाट ट्रेनमा जाँदै थिएँ, किनभने ट्रेनबाट मात्र 2 स्टेसन थियो। म चाहिँ युनिभर्सिट्याट भन्ने ठाउँमा चाहिँ झर्नुपर्ने थियो त्यहाँनिर। अनि त्यहाँबाट चाहिँ सिधै हजुर झर्ने बित्तिकै युनिविनको लोकेसन चाहिँ जताततै देखाएको हुन्छ, विच इज रियली गुड। एन्ड फाइनल्ली म युनिभर्सिटी अफ भियनामा चाहिँ पुगेँ। त्यहाँनिर पुग्दाखेरि चाहिँ सुरुमा हजुरहरूले एडमायर गर्ने भनेको हाउ ब्युटिफुल युनिभर्सिटी इज होइन। बाहिरबाट हेर्दाखेरि यति राम्रो देखिन्छ। अब त्यही सिजन अनुसार विन्टर सिजनमा हजुरले अर्कै ब्युटी देख्न सक्नुहुन्छ होइन, स्प्रिङ सिजनमा अर्कै, अटम होइन। सो डिफ्रेन्टमा चाहिँ एकदमै राम्रो देखिन्छ। म चाहिँ सुरुमा मेरो क्लास भएको भएर जुन ढिला भइसकेको थियो, विच वाज अबाउट मेटाबोलिक इन्जिनियरिङ एन्ड मोडेलिङ, म चाहिँ सुरुमै लेक्चर एटेन्ड गर्न गएँ। अनि एक्चुअली यो मेरो एउटा क्लास चाहिँ यो एउटा युनिविनमा थियो। कुनै क्लासेसहरू कुनै चाहिँ मेरो बोको युनिभर्सिटीमा छ, कुनै चाहिँ अनलाइन छ। सो हजुर यहाँनिर पढ्न आउनुभयो भने हजुरले के अज्युम गर्न सक्नुहुन्छ भने चाहिँ कुनै कोर्सेसहरू हुन्छ जुन चाहिँ हजुरको मल्टिपल युनिभर्सिटीमा हुन्छ अनि यु सुड बी रियली अटेन्टिभ होइन, कहाँनिर क्लासहरू चाहिँ हुँदैछ भनेर। सो युनिभर्सिटी अफ भियनामा गएर मैले क्लास एटेन्ड गरेको चाहिँ फर्स्ट टाइम थियो अनि आई वाज सुपर ह्याप्पी।
म चाहिँ अहिले फर्किँदैछु। यति बिजी थियो क्लास, यताउति साथीहरूसँग भेट्यो, भिडियो बनाउने बिर्सेँ। युनिभर्सिटी अफ भियनाको बिल्डिङ चाहिँ मैले क्याप्चर गरेको थिएँ। अनि क्लास आज फर्स्ट क्लास थियो, अनि फर्स्ट क्लास भएको भएर चाहिँ अनि नयाँ कुरा सिक्नुपर्छ नि त, त्यतै फोकस गऱ्यो। धेरै भिडियो बनाउँदा पाइनँ, तर आई विल सेयर एभ्रिथिङ अबाउट युनिभर्सिटी अफ भियना, के कसो हो। अनि हजुरहरूलाई चाहिँ इन्ट्रेस्टेड छ भने हाउ यु क्यान एप्लाई। त्यो अहिले चाहिँ म टावर स्ट्रास आइपुगेँ। यहाँबाट चाहिँ मलाई घर पुग्नको लागि चाहिँ बस लिनुपर्छ। अनि दिन कसरी गयो थाहा नै छैन भनेको। र मोस्ट इम्पोर्टेन्ट इन्फो चाहिँ ट्युसन फीको कुरा गर्दाखेरि चाहिँ यदि हजुर युरोपियन हुनुहुन्छ भने जेनरली हजुरको ट्युसन फी फ्री हुन्छ, र नन युरोपियन हुनुहुन्छ भने चाहिँ हजुरको चाहिँ पर सेमेस्टर ओन्ली यु हेभ टु पे 726 युरो। र त्यही माथि नेपाली स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ नेपाली डेभलपिङ कन्ट्रीभित्र पर्ने भएको भएर चाहिँ हजुरले चाहिँ स्टुडेन्ट युनियन फी भनेर 25 युरो मात्र पे गर्नुपर्छ। अनि म घर आउँदाखेरि मेरो पोस्ट बक्समा 2-3वटा एन्भलप आएको रहेछ। मैले चाहिँ क्रेडिट कार्ड एप्लाई गरेको थिएँ, तर के भनेर लेटर आएको थियो। मेबी म नयाँ भएर मसँग सफिसियन्ट नभएर चाहिँ होइन खासै धेरै दिन खोजेन होला। अनि एउटा डकुमेन्ट एप्लाई गरेको 2-3वटा इन्भलप पठाइदिएको थियो। अनि अब म फेरि ब्याङ्क जानुपर्छ, के मिलाउनु पर्ने छ। अनि पुरानो अपार्टमेन्टबाट पनि के बिल आइरहेको थियो। अनि हजुरहरू युनिभर्सिटी अफ भियना एप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ, अनि हजुरहरूलाई एप्लाई गर्ने कसरी थाहा छैन भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो। म चाहिँ नेक्स्ट भिडियोमा चाहिँ युनिभर्सिटी अफ भियनामा कसरी एप्लाई गर्ने भन्ने चाहिँ फुल भिडियो बनाउँछु। अनि यतिसँग भिडियो हेरिदिनु भएको छ भने चाहिँ थ्याङ्क यू सो मच।